नमस्ते सबैलाई, स्वागत छ सजिलो किचनमा। यसपालि हामी बनाउनेछौँ बारा। यो रेसिपी अत्यन्तै स्वादिलो पनि रहने गर्छ। यसपालि हामी सादा अनि त्यसपछि अन्डा राखेर दुई थरीको बारालाई तयार गर्छौँ। यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु। अब यसको लागि त मैले यो मासुको दाल लिएको छु। यसलाई एक रात भिजाइसकेपछि भोलिपल्ट यसलाई यसरी निकालेर बोक्रा फाल्नको लागि मिच्ने। जबसम्म यसको बाहिरको बोक्रा जाँदैन तबसम्म यसलाई मिचेर नै निकाल्नुपर्छ यो बोक्रालाई चाहिँ। त्यसपछि बोक्रा यसरी तयार भएको छ भने चाहिँ अनि हल्का यसलाई पानी थप्दै यसरी नै फेरि मिचेर तयार गर्दै रहनुपर्छ। अनि यो बोक्रा भएको पानीलाई फालिदिने अनि यतिको मात्रामा मैले सफा गरेर तयारी गरेको छु। अब यसलाई मिक्सिङ जारमा यसरी पिस्नको लागि मैले राखिदिएँ। अनि यसमा थोरै अदुवा र लसुनको पेस्ट अनि नुनलाई राख्ने। अब यसलाई मैले मिक्स गरेर तयार गरेँ अनि एउटा बलमा यसरी राखिदिएको छु। अब बनाउनको लागि एउटा तावामा तेललाई राख्ने। तेल चाहिँ चारैतिर यसरी फिजाइदिने। मैले चाहिँ आलुको टुक्रा लिएर यसरी फिजाइदिएको छु सजिलोको लागि। अनि यसरी एक स्पुन लिएर यो ब्याटरलाई यसरी फिजाइदिने। हल्का हात पानीले भिजाएर चारैतिर फिजाइदिने र यतिको मात्रामा कोलो तयार भएको छ। अनि बिस्तारै यसलाई निकाल्न कोसिस गर्ने अनि अर्को साइडलाई पल्टाइदिने। अब अर्को साइड नै मजाले यो पाकोस्, त्यसपछि बिचमा अलिकति फेरि तेल थोर थोरै राखिदिने अनि हल्का प्रेस यसरी गर्ने। जबसम्म दुवै साइड पाक्दैन तबसम्म यसलाई पल्टाउँदै पकाएर तयार गर्ने र यतिको तयार भएको छ। अब फेरि बनाउनको लागि त्यही भाँडामा तेललाई यसरी फिजाइदिने अनि ब्याटरलाई यसरी राखिदिने। यो चाहिँ हामी अन्डा राखेर बनाउँछौँ। एक साइड हल्का पाक्न थालेको छ भने चाहिँ यतिको तयार भएपछि अब माथिबाट एउटा अन्डा राखिदिने। अन्डालाई अलिअलि गरेर मात्रै फिजाउने। त्यसपछि यसमा अलिकति खुर्सानीको धुलो अनि थोरै नुनलाई छरिदिने। अनि मैले यसलाई बुटुकोले यसरी छोपिदिएको छु ताकि पाक्नलाई सहज होस्। अब निकालिदिएँ अनि यसलाई पनि अर्को साइड पकाउनको लागि चाहिँ पल्टाइदिनुपर्छ। अलि होसियारपूर्वक चाहिँ यसलाई पल्टाउनलाई कोसिस गर्ने र यसरी एक साइड अब पाक्न थालेको छ, फेरि चारैतिर अलिअलि तेल राखिदिने अनि हल्का प्रेस गरेर पकाउने अनि अर्को साइडलाई फेरि पनि पल्टाएर यसलाई पकाउनुपर्छ ताकि दुवै साइड मजाले राम्ररी पाकोस् अनि अरू बाँकी रहेको ब्याटरलाई पनि बाराको रूपमा तयार गर्न थालेको छु। कोही सादा त कोही अन्डा राखेर मैले यसलाई तयार गर्दै रहेँ। चारैतिर अलिअलि तेल लाउँदै यसलाई दुवै साइड मजाले राम्ररी पकाउनुपर्छ र यसरी चाहिँ मैले यो बारालाई सर्भ गरेको छु अलिकति अचारसँग। आजको रेसिपी बाराको यदि तपाईँहरूलाई मन पऱ्यो भने यसपालि बनाएर मिठोसँग खानालाई नभुल्नुहोला। यो नेवारी खानेकुरा एकदमै मिठो पनि रहने गर्दछ। यदि आजको यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।